एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयर अन्तर्गत अकाउन्ट्सको फाइनेन्सियल स्टेटमेन्ट हामी गर्न जाँदैछौँ। हामीले यसभन्दा अघिका भिडियोमा फाइनेन्सियल स्टेटमेन्टसँग सम्बन्धित धेरै क्वेसनहरू हामीले अलरेडी सल्भ गरिसक्यौँ है। आज पनि हामी यो फाइनेन्सियल स्टेटमेन्टकै बारेमा हामी यहाँ चर्चा गर्न जान्छौँ। यसमा हामीले आज एडजस्टेड ट्रायल ब्यालेन्स, इन्कम स्टेटमेन्ट जुन हाम्रो कम्पनीज एक्ट अनुसार र ब्यालेन्स सिट पनि हाम्रो कम्पनीज एक्ट अनुसार कसरी बनाइन्छ है, त्यही फर्मेट फलो गरेर हामी बनाउँछौँ है त। हाम्रो यहाँ क्वेसन रहेको छ है। क्वेसन नम्बर 1 मा हामीलाई क्वेसनले दिएको छ ट्रायल ब्यालेन्स है। द फलोइङ ट्रायल ब्यालेन्स इज रिलेटेड टु द गौरव कम्पनी। हाम्रो कम्पनीको नाम के रहेछ त? गौरव कम्पनी। गौरव कम्पनीको ट्रायल ब्यालेन्समा हाम्रो के दिएको छ त? एउटा डेबिट पछि रहेको छ, अर्को क्रेडिट पछि रहेको छ है। डेबिटमा हाम्रो क्यास छ 15,000 र प्रिपेड इन्सुरेन्स रहेको छ 5,000 र अफिस सप्लाइज रहेको छ 8,000 र अफिस इक्विपमेन्ट्स रहेको छ हाम्रो 8,000 र अरू के छ त? अफिस सप्लाइज पछि अफिस इक्विपमेन्ट्समा 60,000 हो है। र डिभिडेन्ड पेडमा हाम्रो कति छ त? 4,000 बराबरको र एकुमुलेटेड डिप्रिसिएसन रहेको छ 10,000 बराबरको र अकाउन्ट्स पेएबल रहेको छ 12,000 बराबरको र सेयर क्यापिटल दिएको छ हामीलाई 40,000 बराबरको र सर्भिस रेभिन्यू दिएको छ हामीलाई 60,000 बराबरको र युटिलिटी एक्सपेन्सेस रहेको छ 15,000 बराबरको र स्यालेरिज जुन हाम्रो इम्प्लोइजहरूलाई दिने गरिन्छ त्यो भनेको कति छ त? 20,000 बराबरको र रिटर्न्स अर्निङ रहेको छ यसमा 5,000 बराबरको र हामीलाई यहाँ एडिसनल इन्फर्मेसन दिएको छ जसलाई हामी एडजस्टेड इन्फर्मेसन भन्छौँ, जसलाई हामीले के गर्नुपर्ने हुन्छ त? एडजस्टेड गर्नुपर्ने हुन्छ। नम्बर 1 मा रहेको छ हाम्रो यसमा आउटस्ट्यान्डिङ स्यालेरी जुन हाम्रो इयर अन्तिममा तिर्नुपर्ने स्यालेरिज कति रहेछ त? बाँकी 4,000 बराबरको है। 4,000 बराबरको हाम्रो के रहेछ त? इन्कम चाहिँ तिर्नुपर्ने रहेछ। र यसपछि अरू के भयो त? हाम्रो सप्लाइज इन द ह्यान्ड हाम्रो कति छ? 3,000 र प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 1,000 र डिप्रिसिएसन अन द इक्विपमेन्ट 4,000। हामी यो प्रत्येक एडजस्टमेन्टको हामी छुट्टा छुट्टै यहाँ कुरा गर्छ है त। यो स्यालेरिजको बारेमा स्यालेरिज आउने बेलामा र सप्लाइज आउने बारेमा बेलामा र प्रिपेड इन्सुरेन्स एक्सपायरको यो प्रिपेड इन्सुरेन्सको बेलामा र डिप्रिसिएसन अन इक्विपमेन्टलाई पनि हामी कसरी ट्रिटमेन्ट गर्ने भनेर हेर्छौँ। सुरुमा अब हामीले यहाँ के बनाउनुपर्छ? एडजस्टेड ट्रायल ब्यालेन्स। हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने भयो। यसका लागि अब हामीलाई थाहा नै छ हामीले के गर्नुपर्छ भनेर। जुन हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई हामीले के गर्छ? एडजस्टमेन्ट हालेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ र हामी यहाँ गर्न जाँदैछौँ एडजस्टेड ट्रायल ब्यालेन्स। जस्तो हाम्रो के छ त? अकाउन्ट्स टाइटल रहेको छ अथवा हाम्रो यहाँ के हुन्छ त? पार्टिकुलर्स र अर्को के हुन्छ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स। अनएडजस्टेड ट्रायल ब्यालेन्समा हाम्रो के हुन्छ? एउटा हुन्छ डेबिट रुपिस र यसमा के हुन्छ हाम्रो क्रेडिट, यो पनि रुपिसमा। र यसमा हामीले के गर्नुपर्ने हुन्छ त? एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। एडजस्टमेन्ट पनि केमा त? डेबिटमा कि क्रेडिटमा। यसरी फर्मेट पनि हाम्रो सजिलो छ है त। र यसपछि अर्को हाम्रो के हुन्छ त? एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टमेन्ट गरेपछि के आउनुभयो त? हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स। यसमा पनि हाम्रो हुने गर्दछ एउटा डेबिट र अर्को हुन्छ क्रेडिट। यो भयो हाम्रो के हो त? एडजस्टेड ट्रायल ब्यालेन्सको फर्मेट।
र अब हाम्रो यहाँ के हुन्छ त, यसमा हामीले सुरुमा अब अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई जस्ताको त्यस्तै लेखौँ है त। सुरुमा हाम्रो के छ, क्यास ब्यालेन्स 15,000 रहेको छ हाम्रो डेबिट साइडमा, त्यो हामी लेख्छौँ। क्यास ब्यालेन्स डेबिट साइडमा 15,000 बराबरको, र यसपछि हाम्रो रहेको छ प्रिपेड एक्सपेन्सिस, कति छ त, प्रिपेड इन्सुरेन्स है। प्रिपेड इन्सुरेन्स हाम्रो रहेको छ 5,000 बराबरको डेबिट साइडमा। कति छ त, 5,000 बराबरको, र यसपछि हाम्रो यहाँ रहेको छ अफिस एक्सपेन्सेस है त। हाम्रो यहाँ अफिस सप्लाइज है त। अफिस सप्लाइजमा कति छ त, 8,000 बराबरको डेबिट साइडमा। र यसपछि हाम्रो के छ त, अफिस इक्विपमेन्ट, जो हाम्रो सम्पत्ति हो व्यवसायको, कति छ त, अफिस इक्विपमेन्टमा 60,000 बराबरको। बराबरको, र अफिस इक्विपमेन्टपछि अर्को हाम्रो के छ त, डिभिडेन्ड पेड गरेको छ 4,000 बराबरको डेबिट साइडमा। खर्च हो नि त, त्यही भएर डिभिडेन्ड पेड कति छ, 4,000 बराबरको। र यसपछि अर्को हाम्रो रहेको छ एकुमुलेटेड डिप्रिसिएसन, हाम्रो जुन क्रेडिट ब्यालेन्स रहेको छ 10,000 बराबरको है, एकुमुलेटेड डिप्रिसिएसन। क्रेडिट साइडमा 10,000 बराबरको, र यसपछि अर्को के छ त, हाम्रो अकाउन्ट्स पेएबल, जुन हाम्रो लाइबिलिटी हो है त, कति छ त्यसमा 12,000 बराबरको। अकाउन्ट्स पेएबल रहेको छ हाम्रो कति त, 12,000 बराबरको, र यसपछि अरू के छ त, हाम्रो सेयर क्यापिटल, जुन हाम्रो के हो त, क्यापिटल हो व्यवसायको, क्रेडिट साइडमा हुन्छ, कति छ त हाम्रो यसमा 40,000 बराबरको। सेयर क्यापिटल कति छ त, 40,000 बराबरको। सेयर क्यापिटल 40,000 बराबरको, र यसपछि अर्को हाम्रो के छ त, सर्भिस रेभिन्यू, हामीले सर्भिस अर्थात् सुविधा दिएको बापत हामीले कुनै पनि रेभिन्यू जेनेरेट गरेर कति हजार बराबरको, 60,000, त्यो इन्कम हो। त्यस कारणले गर्दा हाम्रो के छ त, हाम्रो क्रेडिट साइडमा रहेको छ है सर्भिस इन्कम अथवा सर्भिस रेभिन्यू, कति त 60,000 बराबरको क्रेडिट साइडमा। र अब के छ त, सर्भिस रेभिन्यू पछि युटिलिटी एक्सपेन्सेसमा हाम्रो रहेको छ 15,000, यो खर्च हो नि त, त्यस कारणले गर्दा हामी यहाँ लेख्छौँ युटिलिटी एक्सपेन्सेस, कति छ त 15,000 है, यो खर्च हो नि त है, डेबिट साइडमा छ। यो हाम्रो क्वेसनले नै दिएको छ नि त, यो त। स्यालेरिज पनि हाम्रो एक्सपेन्सेस हो, 20,000 रहेको छ, 20,000 डेबिट साइडमा। र यसपछि के छ त, हाम्रो रिटेन अर्निङ्स क्रेडिट साइडमा 5,000 बराबरको है त। रिटेन अर्निङ कति छ, 5,000 बराबरको। यो भयो हाम्रो अहिलेसम्म हामीलाई क्वेसनले नै दिएको कुराहरू है त। यसमा हामीले खासै केही पनि गरेका छैनौँ। र अब हामी यहाँ एडजस्टमेन्टहरूलाई कुरा गर्छौँ है त। एडजस्टमेन्टहरूलाई हामीले कसरी गर्ने भनेर, र यसभन्दा अघि हामीले यहाँ जुन यो हामीले माथि लेख्यौँ नि प्रिपेड इन्सुरेन्स, जुन हामीले सबै लेख्यौँ नि हो, योसँग सम्बन्धित एडजस्टमेन्टहरूलाई हामीले ट्रिटमेन्ट गर्छौँ। जस्तै हाम्रो क्यास ब्यालेन्ससँग सम्बन्धित कुनै पनि एडजस्टमेन्ट छैन, तर हाम्रो कुनसँग छ त, आउटस्ट्यान्डिङ स्यालेरिज, स्यालेरीसँग सम्बन्धित हाम्रो के छ त, ट्रिटमेन्ट रहेको छ। स्यालेरिज भने चाहिँ के हो त, हाम्रो दायित्व,
हाम्रो अझै पनि हाम्रो दायित्व चाहिँ जुन हामीले के गर्नुपर्ने हुन्छ त दायित्व चाहिँ अझै पनि रहेछ है। त्यस दायित्वलाई हामीले एडजस्टमेन्ट गरेर अझै हामीले एड गर्नुपर्ने हो नि त। भनेपछि हाम्रो के छ आउटस्ट्यान्डिङ स्यालेरी भन्छ तिर्नुपर्ने दायित्व अझै रहेछ यो वर्षमा। भनेपछि अब हामीले के गर्नुपर्छ जुन हाम्रो स्यालेरिज रहेको छ 20,000मा हामीले 4,000लाई हामीले एज अ टोटल स्यालेरिज भनेर देखाउनु पर्यो हो। त्यस कारणले गर्दा त्यो हाम्रो स्यालेरिज रहेको छ नि हो त्यो एडजस्टमेन्टको नम्बर 1लाई हामीले त्यो स्यालेरिजलाई हामी के गर्छौँ त एडजस्टमेन्टमा हामीले 4,000लाई डेबिट गर्छौँ है त हामीले एड गर्नु पर्यो। र यसरी हामीले डेबिट गरेको एडजस्टमेन्टको एमाउन्टलाई एडजस्टेड ट्रायल ब्यालेन्समा पनि हामीले के गर्छौँ त यसलाई यो 20,000 प्लस 4,000 गरेर हामी कति गर्छौँ त टोटल हाम्रो एडजस्टमेन्ट भएर कति भयो 24,000 बराबरको। र यसपछि अर्को हाम्रो के छ त सप्लाइज इन द ह्यान्ड कति छ त सप्लाइज इन ह्यान्ड हाम्रो रहेको छ 3,000 बराबरको है। सप्लाइज इन द ह्यान्डमा हाम्रो 3,000 बराबरको चाहिँ अझै के रहेछ त हामीसँग रहेछ। अर्थात् हामीले जुन सप्लाइज इन ह्यान्ड हाम्रो ट्रायल ब्यालेन्समा दिएको कति छ त हेरौँ। पहिला ट्रायल ब्यालेन्समा हामीलाई सप्लाइज इन ह्यान्ड भनेर 8,000 दिएको छ। अर्थात् हामीले 8,000 किनेको मध्ये हाम्रो अझै पनि हामीसँग 3,000 बाँकी रहेछ भनिसकेपछि अब हामीले जम्मा कति एज अ खर्च भनेर युज गर्यो अथवा हामीले कति मात्रै युज गर्यो त यसलाई भन्दा 8,000 माइनस 3,000 गर्दाखेरि हाम्रो अमाउन्ट कति आउँछ त 5,000 बराबरको। अब हामीले नेटमा यसलाई 5,000 बनाउनु पर्यो है त। 5,000 मात्रै लागेको हो नि त हो। त्यस कारणले गर्दा 5,000 बनाउनको लागि हामीले यो अफिस सप्लाइजमा 8,000 डेबिट छ भनेदेखि यसलाई घटाउनको लागि हामीले के गर्नु पर्यो त क्रेडिट गर्नु पर्यो 3,000ले है। भनेपछि अब हामीले 8,000 माइनस 3,000 गर्दा कति आउनु भयो त डेबिट साइडमा 5,000 बराबरको अमाउन्ट आउने भयो यो भयो है। र यसपछि अर्को के छ त हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर्ड 1,000 रुपियाँले चाहिँ एक्सपायर भयो अरे। अर्थात् हाम्रो प्रिपेड इन्सुरेन्स जति हाम्रो 5,000 दिएको थियो नि हो 5,000 प्रिपेड इन्सुरेन्स दिएको मध्ये अब के भयो त हाम्रो 1,000 चाहिँ के भयो त प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भयो अरे। जुन भन्ने मतलब के भयो त हामीले जति पनि 5,000 अमाउन्ट बराबरको हाम्रो के थियो त एडभान्सेस थियो हो। एडभान्सेस 5,000 मध्ये 1,000 अब हामीले 1,000 बराबरको हामीले खर्च गऱ्यौँ अथवा हाम्रो त्यो इन्सुरेन्स चाहिँ इन्कर भयो भनेदेखि अब बाँकी हामीले कति बनाउनु पर्ने हो त अब हाम्रो एडभान्समा कति बाँकी भयो त 5,000 मध्ये 1,000 त हाम्रो एज अ एक्सपेन्सेस अथवा इन्सुरेन्स भनेर हाम्रो भइसक्यो भनेदेखि अब 4,000 बराबरको हाम्रो एडभान्स हुनु पर्यो हो। अब 4,000 एडभान्स बनाउनको लागि अब हामीले के गर्नुपर्ने भयो त 1,000 बराबर घटाउनु पर्ने भयो हो। प्रिपेड इन्सुरेन्स हाम्रो 5,000लाई डेबिट साइडमा चाहिँ यसलाई घटाएर हामीले 4,000 बनाउनु पर्छ भन्थ्यो। अब हामीले क्रेडिट साइडमा 1,000 गऱ्यो भनेदेखि हाम्रो के हुन्छ त प्रिपेड इन्सुरेन्समा हामीले 5,000 डेबिटबाट क्रेडिट 1,000 गर्दाखेरि हाम्रो कति हुन्छ 4,000 बराबरको हाम्रो के हुन्छ डेबिटमा ब्यालेन्स हुने भयो। र यसपछि अर्को के छ हाम्रो डिप्रिसिएसन अन द इक्विपमेन्ट इक्विपमेन्टमा चाहिँ डिप्रिसिएसन रहेको छ अरे भन्ने कुरा भयो है त। यसलाई चाहिँ अब हामीले के गर्न सक्छौँ त जुन हाम्रो त दिएको छ हामीले यसलाई के दिएको छ त एकुमुलेटेड डिप्रिसिएसन 10,000 दिएको छ है। भनेपछि अब एकुमुलेटेड 10,000 छ भनेदेखि अझै पनि डिप्रिसिएसन छ भनेदेखि अब हामीले यो वर्षमा भएको डिप्रिसिएसनलाई पनि एकुमुलेटेड डिप्रिसिएसन अकाउन्टमा हाल्नु पर्यो नि त। कति छ त 4,000 हो। 4,000 10,000मा अझै 4,000 एड गर्नु पर्यो भनेपछि अब यो पनि क्रेडिट ब्यालेन्स छ। यसलाई नै अब हामीले 4,000 क्रेडिटै गऱ्यो भने अब हाम्रो जोड्न पुग्यो नि त। हाम्रो कति भयो त टोटल 14,000 बराबरको यो भयो हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा रहेको यो जुन एडजस्टमेन्टहरू। यो हामीले यसमा त सबै हेऱ्यौँ है। अब हामीले यो सबै गरिसकेपछि अझै पनि हामीले यहाँ गर्नुपर्ने हुन्छ अर्को एडजस्टमेन्ट भनेर है त। एडजस्टमेन्ट भनेर यसमा हाम्रो सुरुमा के थियो त सुरुमा हाम्रो थियो आउटस्ट्यान्डिङ स्यालेरी 4,000 बराबरको। आउटस्ट्यान्डिङ स्यालेरिज हाम्रो कति छ त 4,000 बराबरको। आउटस्ट्यान्डिङ स्यालेरिज हाम्रो के छ त 40,000 बराबरको 4,000 बराबरको 40 होइन 4,000 बराबरको छ भन्दा यो हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी भनेको त हाम्रो तिर्नुपर्ने दायित्व हो नि त हो। दायित्व भने चाहिँ हाम्रो के जानुभयो त एडजस्टमेन्टको हाम्रो क्रेडिट साइडमा हाम्रो लाइबिलिटी भएको कारणले क्रेडिट साइडमा जाने भयो। यो के हो त कति हजार बराबर थियो 4,000 बराबरको। यसरी यो हाम्रो क्रेडिट साइडमा छ भनेदेखि अब हामीले
यता पनि क्रेडिट साइडमै लानुपर्ने भयो है यसरी। र यसपछि अर्को के छ त हाम्रो यसमा भएको भनेको हाम्रो के छ त यसमा सप्लाइज इन द ह्यान्ड 3000 बराबरको रहेछ है। यसलाई पनि हामीले एडजस्टमेन्ट गर्नु पर्यो सप्लाइज इन ह्यान्ड भनेर। सप्लाइज इन ह्यान्ड भनेर कति छ त हाम्रो यसमा 3000 बराबरको। र यो सप्लाइज इन ह्यान्ड भनेको त हामीसँग अझै ब्यालेन्स हामीसँग छ भन्ने कुरा भयो नि त। यसको अर्थ चाहिँ हाम्रो यो के हो त हामीसँग छ अर्थात् हाम्रो सम्पत्तिको रूपमा चाहिँ रहेको छ भने सम्पत्ति भन्ने जहिले पनि के हुन्छ त डेबिट साइडमा जान्छ। त्यस कारणले गर्दा एडजस्टमेन्टको डेबिट साइडमा हामीले सप्लाइज इन द ह्यान्ड भनेर हामीले कति राख्नुपर्ने हुन्छ 3000 बराबरको जति हाम्रो एमाउन्ट छ है। र यसरी डेबिट भएपछि हाम्रो एडजस्टमेन्ट यता पनि के साइडमा जाने भयो डेबिट साइडमै जाने भयो। यो भयो सप्लाइजेस इन ह्यान्ड। र यसपछि अर्को के आउँछ त सप्लाइजेस इन द ह्यान्ड पछि अर्को हाम्रो एडजस्टमेन्ट रहेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर कति त 1000 बराबरको चाहिँ हाम्रो प्रिपेड इन्सुरेन्स के भयो त एक्सपायर भयो रे है। भनेपछि यो के भयो त हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर हुनुको अर्थ अब के भयो त हाम्रो यो भनेको एज अ खर्च भए जस्तो हो है त। खर्च भइसकेपछि हाम्रो के हुन्छ डेबिट साइडमा जान्छ। अब हामी लेख्छौँ यहाँ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर है। 1000 बराबरको डेबिट साइडमा। र यसपछि अझै पनि हामीले यतापट्टि डेबिट भएपछि यता पनि हामी के गर्छौँ डेबिट साइडमै लेख्छौँ है त। र अर्को हाम्रो आइभीमा के छ होला त यसमा डिप्रिसिएसन अन द इक्विपमेन्ट हाम्रो 4000 बराबरको रहेको छ है त। हो त्यसलाई पनि हामीले एडजस्टमेन्ट गर्नु पर्यो डिप्रिसिएसन अन द इक्विपमेन्टमा हाम्रो कति छ त 4000 छ है। 4000 हाम्रो डिप्रिसिएसन भने चाहिँ हाम्रो खर्च हो नि त। त्यो के हुन्छ जहिले पनि डेबिट साइडमा नै हुने गर्दछ। त्यही भएर डेबिट साइड राख्छौँ। यतापट्टि डेबिट साइड भएपछि हाम्रो यतापट्टि पनि के आउनु भयो डेबिट साइडमै आउने भयो। यसरी हामीले सबैलाई हामीले हेऱ्यौँ। र अब हाम्रो टोटल कति आउँछ हामी सबैलाई यहाँ जोडेर हेर्छौँ है त। हामीले यसलाई एड गर्दाखेरि हाम्रो आउने भयो 1,27,000 र यता पनि 1,27,000 अलवेज बराबर हुन्छ है। हजुरले यसलाई जोडेर हेर्नु होला। यसमा हाम्रो आउँछ 12,000 को एडजस्टमेन्ट यता पनि 12,000 को एडजस्टमेन्ट र यता पनि 1,35,000 बराबरको एडजस्टमेन्ट र यता पनि हाम्रो कति छ त 1,35,000 बराबरको एडजस्टमेन्ट आउने गर्दछ। यसरी हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि सबै सक्यो है त। यसरी हामीले सकिन्छ नि त यो फर्मेटमा हामीले यसरी राख्यो भनेदेखि एक्ज्याक्ट के हो भनेर यसरी हामीले एडजस्टमेन्ट गर्यो भनेदेखि हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्न हामीलाई गाह्रो छैन। र अब हाम्रो नम्बर ए त सकियो है। अब नम्बर बीमा रहेको छ इन्कम स्टेटमेन्ट एज पर द कम्पनीज एक्ट है। कम्पनीज एक्ट 2063 अनुसार हाम्रो इन्कम स्टेटमेन्टको फर्मेट हामी यहाँ हेर्न जान्छौँ। त्यसमा पनि हाम्रो जुन मल्टी स्टेप इन्कम स्टेटमेन्ट नै प्रयोग गरेको हुन्छ हाम्रो यो कम्पनीज एक्ट अनुसार नै। र हाम्रो यहाँ रहेको छ नम्बर बीमा इन्कम स्टेटमेन्ट इन्कम स्टेटमेन्ट अफ कसको त हाम्रो कम्पनीको नाम थियो गौरव कम्पनी। फर द इयर इन्डेड अब हामीलाई यहाँ डेट दिएको छैन त्यस कारणले गर्दा हामी लेखेनौँ। र हाम्रो फर्मेटमा रहेको छ पार्टिकुलर्स अमाउन्ट आरएस र अर्को रहेको छ हाम्रो यसमै अमाउन्ट आरएस बराबरको।
र हाम्रो इन्कम स्टेटमेन्टमा सुरुमा आउनु भनेको हाम्रो रेभिन्यू, व्यवसायमा भएको आम्दानी। र क्वेसनमा हामीले अघि देखाइदियो सर्भिस रेभिन्यू कति छ त 60,000 बराबरको हाम्रो यो व्यवसायको इन्कम भयो है त। सर्भिस रेभिन्यूमा हाम्रो कति छ त्यसमा 60,000 बराबरको। र अब हामीले यसमा डिडक्ट गर्नुपर्ने हुन्छ अपरेटिङ एक्सपेन्सेस भनेपछि व्यवसाय सञ्चालन गर्दाखेरि लागेको खर्चहरू। अपरेटिङ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेसमा अब हाम्रो के छ त हेरौँ है। यसमा क्वेसनले हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेसमा हाम्रो रहेको छ युटिलिटी एक्सपेन्सेस 15,000 बराबरको। कति छ 15,000 बराबरको। र यसपछि अरू के छ त हाम्रो स्यालेरी छ होला। स्यालेरिजमा पनि हाम्रो कति छ त हेरौँ है त। स्यालेरिजमा पनि हाम्रो यहाँ रहेको छ 20,000 बराबरको। र स्यालेरीसँग सम्बन्धित हाम्रो एडजस्टमेन्ट रहेको छ 4,000 भनेपछि अब हामीले के गर्नुपर्छ 20,000मा 4,000 जोडेर हामीले लेख्नुपर्ने हुन्छ है त। स्यालेरिजमा हाम्रो कति छ त 20,000 र हामी एड गर्न सक्छौँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस स्यालेरी एक्सपेन्सेस 4,000 बराबरको। र 20,000 प्लस 4,000 गर्दा हाम्रो अमाउन्ट कति आउनु भयो त 24,000 बराबरको है। यसरी हाम्रो एड गर्नुपर्ने हुन्छ। हाम्रो टोटल एक्सपेन्सेस त हामीले एड गर्नु पर्यो नि त। र अर्को हाम्रो के छ यसपछि हाम्रो रहेको छ अफिस सप्लाइजमा पनि हाम्रो के थियो त 8,000 थियो। 8,000 मध्ये हाम्रो 3,000 हामीसँग छ र 3,000 मध्ये हामीसँग छ भनेदेखि हामीले युज कति गर्यो त 8,000 माइनस 3,000 गरेर हामी डाइरेक्ट 5,000 पनि लेख्न सक्छौँ अथवा हामीले यसलाई यसरी घटाएको भनेर पनि देखाउन सक्छौँ है त। किन भन्दाखेरि हामीले अलरेडी एडजस्टेड ट्रायल ब्यालेन्समा यसलाई देखाइसक्यौँ। अफिस सप्लाइजमा हाम्रो कति थियो त अफिस सप्लाइजमा 8,000 माइनस 3,000 गर्दा कति हुनुभयो त 5,000 बराबरको। र यसपछि अब हाम्रो के छ त एक्सपेन्सेस हेरौँ। हाम्रो सुरुमा यहाँ थियो प्रिपेड इन्सुरेन्स हाम्रो 5,000 मध्ये हाम्रो कति हो त 1,000 मध्ये एक्सपायर्ड भयो नि त। 1,000 मध्ये आज हामीले एक्सपेन्सेस ग्रुपमा तिरेको भएको कारणले गर्दा हाम्रो के आउँछ यसमा इन्कम स्टेटमेन्टमा प्रिपेड अथवा इन्सुरेन्स एक्सपेन्सेस भनेर प्रिपेड आउँदैन यसमा 1,000 बराबरको। र यसपछि अर्को हाम्रो के थियो त यसमा अब आउने भनेको स्यालेरिज भइसक्यो हाम्रो सर्भिस रेभिन्यू भइसक्यो। अब अर्को आउने बाँकी के छ हाम्रो यसमा डिप्रिसिएसन 4,000 बराबरको आउन बाँकी छ है त। डिप्रिसिएसन अन द इक्विपमेन्ट 4,000 अन इक्विपमेन्ट कति छ त 4,000 बराबरको। र यसपछि अरू के छ त हाम्रो डिप्रिसिएसन अन द इक्विपमेन्ट पछि हाम्रो सम्पूर्ण खर्चहरू चाहिँ हामीले डिडक्ट गरिसक्यो। अब आउने भनेको के हो त नेट इन्कम। नेट इन्कममा हाम्रो के थियो त यसमा हामीलाई ट्याक्स रेटको बारेमा क्वेसनले हामीलाई केही इन्फर्मेसन दिएको छैन। त्यस कारणले गर्दा हाम्रो नेट इन्कम बिफोर ट्याक्स भन्यो नि आफ्टर ट्याक्स भन्यो नि हाम्रो यही हो है त। यसमा हाम्रो खर्च हाम्रो कति आउँछ त 5,000 प्लस 24,000 प्लस 5,000 प्लस 1,000 प्लस 4,000 गर्दाखेरि 49,000 चाहिँ हाम्रो के आउँछ त 49,000 बराबरको खर्च आउने गर्दछ। र यसरी हामीले 60,000बाट 49,000 घटाउँदाखेरि हाम्रो कति आउने भयो त 11,000 बराबरको के रहेछ त हाम्रो नेट इन्कम। जसमा अब हामीले ब्यालेन्स सिटमा त हामीले इन्डिङ ब्यालेन्स अफ द रिटर्न अर्निङ निकाल्ने पर्यो नि त। हो त्यसको लागि हामी यहाँ के गर्छौँ त एट बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ्स। त्यसमा अब हामीले यदि डिभिडेन्डहरू पेड गरेका छौँ अथवा केही पनि हामीले ट्रान्सफर गरेका छौँ यसरी रिजर्भहरूमा प्रफिटहरू भनेदेखि त्यसलाई पनि हामीले लेस गर्नुपर्ने हुन्छ। हामीले अघि क्वेसनमा देखिसक्यौँ डिभिडेन्ड पेड पनि छ है।
र अब हामीले यसरी घटाइसकेपछि हाम्रो लास्टमा हाम्रो के आउने हो त क्लोजिङ अथवा हाम्रो के हो त इन्डिङ ब्यालेन्स अफ द रिटेन अर्निङ्स है इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ्स है र अब हामीले हेर्छौँ यहाँ क्वेसनमा बिगिनिङ ब्यालेन्स अफ द रिटर्न अर्निङ्स रहेको छ हाम्रो कति 5000 बराबरको र यसमा अब हाम्रो डिभिडेन्ड पेड छ हामी हेर्छौँ क्वेसनमा हामीलाई दिएको छ डिभिडेन्ड पेड भनेर हामीलाई दिएको छ 4000 बराबरको है यो भनेको हाम्रो के भयो त खर्च भइहाल्यो खर्च भन्दा पनि यो हामीले इक्विटी सेयर होल्डर्सलाई दिएको हो नि त हाम्रो क्यास आउटफ्लो भयो यसमा र यसरी हामीले 11000 प्लस 5000 माइनस 4000 गर्दाखेरि हाम्रो ब्यालेन्स कति हुनुभयो त 12000 हो 12000 चाहिँ हाम्रो के रहेछ त इन्डिङ ब्यालेन्स अफ द रिटेन अर्निङ र यसरी हाम्रो इन्कम स्टेटमेन्ट पनि सक्यो र अब हामी गर्छौँ ब्यालेन्स सिट एज पर द कम्पनीज एक्ट अनुसार है त अब हाम्रो नम्बर सीमा रहेको छ हाम्रो ब्यालेन्स सिट अफ हाम्रो कम्पनीको नाम छ गौरव कम्पनी एज अन कहिले हो त है हाम्रो डेट दिएको छैन त्यस कारणले गर्दा हामी डेट लेखेनौँ हाम्रो यहाँ आउँछ पार्टिकुलर्स अमाउन्ट रुपिज यहाँ रहेको छ अमाउन्ट रुपिज है त अब हाम्रो यहाँ के आउँछ त क्यापिटल एन्ड द लाइबिलिटिज है यो हाम्रो कम्पनीज एक्ट अनुसारको फर्मेट है त क्यापिटल एन्ड लाइबिलिटिजमा हाम्रो के छ त हाम्रो सेयर होल्डर्स फन्ड आउँछ होला यसमा सुरुमा सेयर होल्डर्स फन्डमा हाम्रो आउने भने के हो त सेयर क्यापिटल आउँछ सेयर क्यापिटल हामीलाई क्वेसनले कति दिएको छ त 40000 बराबरको दिएको छ है त 40000 बराबरको र यसमा अर्को हाम्रो के आउँछ त रिटेन्ड अर्निङ्स कुनै पनि अर्निङ्सहरू हामीले रिटेन्ड गरेर राखेको छौँ भनेदेखि हामीले यो वर्षमा प्रफिट कमाएको मध्ये हामीले रिटर्न गरेछ है त्यो रिटर्नमा हाम्रो कति छ त 12000 बराबर अघि हामीले यहाँ निकालिसक्यौँ 40000 प्लस 12000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 52000 बराबरको हाम्रो के रहेछ त सेयर होल्डर्स फन्ड रहेछ अब यसपछि अब हाम्रो के आउँछ त हामीले यदि कुनै पनि लोनहरू बरोड गरेछ भनेदेखि आउँछ है त बरोड फन्ड भनौँ यसलाई बरोड फन्डमा हाम्रो नील है केही पनि छैन क्वेसनले हामी देखाएन नि त अब यसरी हामीले बरोड लोन प्लस क्यापिटल एन्ड द लाइबिलिटिज अथवा सेयर होल्डर्स फन्ड गरेपछि हाम्रो के आउनुभयो त टोटल क्यापिटल इम्प्लोइड आउने भयो टोटल क्यापिटल इम्प्लोइडमा हाम्रो कति छ त 52000 प्लस हाम्रो यो अमाउन्ट जोड्दाखेरि कति आउनुभयो 52000 बराबरको यसरी हाम्रो के आयो त यो भनेको टोटल क्यापिटल इम्प्लोइड र अब हामी यहाँ हेर्छौँ एसेट्सको बारेमा
हाम्रो एसिड्समा हेरौँ, सुरुमा हाम्रो फिक्स एसिड्स आउँछ। यहाँ फिक्स एसिड्समा अब के छ त, हामीलाई क्वेसनमा दिएको छ होला। फिक्स एसिड्समा हाम्रो यहाँ रहेको छ अफिस इक्विपमेन्ट 60,000 बराबरको। कति छ हाम्रो अफिस इक्विपमेन्ट? 60,000 बराबरको, जसमा हाम्रो डिप्रिसिएसन पनि हुन सकिन्छ। डिप्रिसिएसन छ तर कस्तो भन्दा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन रहेको छ है। एकुमुलेटेड डिप्रिसिएसन पनि हामीले अघि जस्तै ट्रायल ब्यालेन्समा निकालिसकेका छौँ। त्यो भनेको 14,000, हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसमा हाम्रो कति छ? 14,000। यसरी हामीले डिप्रिसिएसन घटाएपछि हामीले नेटमा एसिड कति आउनु भयो त? 60,000 माइनस 14,000 गर्दाखेरि 46,000 बराबरको। र यसमा हाम्रो कुनै पनि इन्भेस्टमेन्ट छ भनेदेखि हामी यहाँ लेख्न सक्छौँ। इन्भेस्टमेन्ट पनि हाम्रो कस्तो छ त? निल नै रहेको छ। र यसरी हामीले फिक्स एसिड र हाम्रो लगानी गरेको इन्भेस्टमेन्टहरूलाई हेरिसकेपछि हामी हेर्छौँ यहाँ करेन्ट एसिड्सहरू अथवा हाम्रो एडभान्सेसहरू र डिपोजिट्सहरू पनि छ कि भनेर हेर्छौँ है त। करेन्ट एसिड्स, एडभान्सेस एन्ड डिपोजिट। त्यसमा अब हाम्रो आउने भनेको क्यास ब्यालेन्स हो। क्यास ब्यालेन्स हामीलाई कति दिएको छ त? क्वेसनमा हेरौँ हामीले, क्यास ब्यालेन्स हामीलाई दिएको छ 15,000 बराबरको। 15,000 बराबरको। र अब हामीलाई अघि हामीले देखिसक्यो प्रिपेड इन्सुरेन्स थियो है। प्रिपेड इन्सुरेन्समा पनि हाम्रो के थियो त? 5,000 थियो। 5,000 मात्रै 1,000 त हाम्रो एक्सपायर भइसक्यो। अब हाम्रो एडभान्समा कति बाँकी भयो त? 4,000 है। र यसपछि हाम्रो अर्को अफिस सप्लाइज पनि थियो है त। अफिस सप्लाइजमा के थियो त भन्दाखेरि जुन हाम्रो 3,000 बराबर चाहिँ हामीसँग चाहिँ छ है भनेर भनेको छ है। यदि हजुरहरूले क्वेसनहरूलाई हेर्न सक्नुहुनेछ, हाम्रो 3,000 बराबरको छ। र यसरी हाम्रो करेन्ट एसिड आउँछ, टोटल करेन्ट एसिड्स, जसमा हाम्रो रहेको छ करेन्ट एसिड, टोटल करेन्ट एसिडमा 15,000 प्लस 4,000 प्लस 3,000 गर्दाखेरि हाम्रो कति आयो त? 22,000 बराबरको। र अब हामीले यो टोटल करेन्ट एसिड्सबाट यो हाम्रो कम्पनीज एक्ट अनुसारको फर्मेटमा हाम्रो ब्यालेन्स सिटमा हामीले यसरी लेस गर्नुपर्ने हुन्छ है त। केलाई भन्दा करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन। र हामीलाई थाहा छ यहाँ हाम्रो एकाउन्ट्स पेएबल पनि थियो। अकाउन्ट्स पेएबल भनेको हाम्रो लाइबिलिटिज हो नि त है। अकाउन्ट्स पेएबलमा हाम्रो रहेको छ यहाँ 12,000 बराबरको। र अब हाम्रो आउटस्ट्यान्डिङ स्यालेरिज पनि छ, जुन हाम्रो दायित्व हो। त्यसलाई हामीले करेन्ट लाइबिलिटिजको रूपमा राख्नुपर्ने हुन्छ। आउटस्ट्यान्डिङ स्यालेरिज कति छ त? 4,000 बराबरको। यसरी हाम्रो टोटल करेन्ट लाइबिलिटिज आउँछ, कति आउँछ त? हाम्रो यहाँ रहेको छ 16,000 है त। 12,000 प्लस 4,000 गर्दाखेरि यो भनेको के हो? टोटल करेन्ट लाइबिलिटिज है, 16,000 बराबरको आउँछ। अब हामीले यहाँ निकाल्न सक्छौँ नेट करेन्ट एसिड्स, अथवा हामीले यसलाई के भन्छौँ? वर्किङ क्यापिटल।
भनेको के हो त वर्किङ क्यापिटल भनेको CA माइनस CL अर्थात् करेन्ट एसेट माइनस करेन्ट लाइबिलिटी हो नि त। यो आ भनेको कसरी हो त A माइनस B। ए भनेको हाम्रो के हो त यो जुन हाम्रो करेन्ट एसेट र B भनेको हाम्रो करेन्ट लाइबिलिटिज। यसरी हाम्रो 22,000 माइनस 16,000 गर्दाखेरि कति आउनु भयो त 6,000 बराबरको अमाउन्ट आउने भयो। यो भनेको के हो त नेट करेन्ट एसेट्स अर वर्किङ क्यापिटल है, जुन हाम्रो करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज गरेर आउँछ। र अब हाम्रो यहाँ के आउनुपर्ने हो त टोटल एसेट्स अर टोटल एप्लिकेसन। हाम्रो कति आउनु भयो त 6,000 प्लस हामी यसमा केलाई प्लस गर्छौँ 46,000 प्लस 6,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 52,000 बराबरको हो। यसरी हामीले निकाल्नु पर्ने हुन्छ यो कम्पनीज एक्ट अनुसारको हाम्रो यो ब्यालेन्स सिटको यो फर्मेट है। यसमा हाम्रो मेन पोइन्ट भनेको चाहिँ जुन हाम्रो यो के छ त टोटल क्यापिटल इम्प्लोइड र हाम्रो यसमा टोटल एसेट्स अथवा टोटल एप्लिकेसन यसरी चाहिँ हाम्रो बराबर हुनुपर्ने हुन्छ। र यसलाई हजुरहरूले बरु म्याक्सिमम पनि यसलाई म्याक्सिमम भन्दा नि मिनिमम भनौँ न मिनिमम पनि 3-4 चोटि गर्नुहोस् होइन। यसरी गरिसकेपछि अब अरू क्वेसनहरू झन् सजिलो हुन जान्छ नि त फर्मेटहरू बनाउन आउँछ है। यसरी फर्मेटहरू याद हुन्छ के गर्ने भनेर हामीले यसरी आज एडजस्टेड ट्रायल ब्यालेन्स इन्कम स्टेटमेन्ट जुन हाम्रो एज पर द कम्पनीज एक्ट र अरू के हेऱ्यौँ त हामीले यसमा ब्यालेन्स सिट जुन हाम्रो कम्पनीज एक्ट अनुसार हामीले यसरी हेरिसकेका छौँ है। यसलाई बरु 2-3 चोटि गर्नु होला अनि त्यसपछि अरू क्वेसनहरू पनि गर्न सकिन्छ नि त। बुझेन भनेदेखि बरु गर्दै हेर्ने यसमा है। र हजुरहरूलाई यदि यस च्याप्टरसँग सम्बन्धित कुनै पनि क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। हजुरहरूको कमेन्ट अनुसार नै हामीले अरू क्वेरिजहरूलाई सल्भ गर्छौँ है त। र आजलाई हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला जसमा हामीले धेरै इम्पोर्टेन्ट कन्सेप्टहरूका बारेमा कुरा गरेका छौँ र हामीले यसरी क्वेसनहरूलाई पनि सल्भ गरेका छौँ जुन हाम्रो अलरेडी एक्जाममा सोधिसकेका छ है त। र आजलाई यति नै।